गुड मर्निङ नमस्ते सबैजनालाई. आज मैले हिजो तपाईँहरूलाई अवगत गराए अनुसार आज हाम्रो दार्जिलिङ डायरीको प्रिमियर हुन गइरहेको छ. यहाँनिर चाहिँ हाम्रो साथी सिनेमाटोग्राफर म बालेन छ भन्दिनँ होइन, सिनेमाटोग्राफर आइसकेको छ. खुसी लाग्छ होइन, नर्भस. हामी दुई भाइ हिजो सँगै थिएँ होइन, अब एकदम रातभरि तयार भएर बसेको होइन, मेकअप गर्नु चाहिँ भएन. सो हामी आज चाहिँ मुभी हेरेर रिभ्यू दिने, हेरिदिनुहोस् सबैले. स्टार्ट भएको छैन, भर्खर मिलाएर आएको मैले. लु जाउँ, एकदम छ नि त. ऊ यता स्विजरल्यान्ड आउ त कस्तो लाग्छ तपाईँहरूलाई? अरू आएको छैन भाइ, मान्छे थुप्रिसकेछ. म अघि तिम्रै क्रिम लगाएको, मेरो सनस्क्रिम लगाएर केटाको. हाई भिप्स, यहाँ त हाम्रो हेर्दै त रहेछ नि त हौ. मौको हेर्दा यता ठिकै हुनुहुन्छ? अरे यता ठिकै हुनुहुन्छ? हजुर दा, म त त्यस्तै हुन्छ नि जिन्दगीमा. अरे जुजो, यस जुजो ठिकै हुनुहुन्छ? हतरा सपोर्टिभ जुजो भेटेँ मैले. त्यो दुईजना त फ्याक्लो हो, चिने नि तपाईँले पो चिनेन त. दुईजना त आइसआईहरूको उयो के अरे रहरको एजेन्ट जस्तो भइरहेको छ त. मैले के अन्त बधाई छ हिरो, आन्टीहरू आएन तर यो आउँदैछ अङ्कलहरू चाहिएको छ. आऊ न ससु, छे बधाई छ ल. साढे आएको म यहीँ छोडिरहेको छु काउन्टरमा. हिजो त आउनु भएन त नि, यहाँ त आएन नि. म त अरे अन्त काट पानी आएको छ नि. दुई टाटा सजिलो हराउँदैछ? सजिलो अहिले बिसको. उयो ब्याकग्राउन्ड क्या मिठो देख्दो रहेछ है, उयो यताको. यता पनि ठप्प भन्दै न. के लेट भयो अरे? भन्दिनँ, म हिजो आएको भनेछु. म भाइ के हो मिलिङ गनाइरहेको छौ त तिमी त. मिलिङ छ त, मिलिङ मिलिङ छ त. आन्टी यता चाहिँ सफलको मम्मी छे. ठिकै हुनुहुन्छ अङ्कल? आउनु भएन तपाईँले त बिर्सेछ भने. अङ्कल आउनु भएन? ए हुन्छ. हाम्रो दुईजना भाउजूहरू सरौ लेख्नेमा बस्यो कि, सरौ लेख्नु पऱ्यो. कस्तो लाग्दैछ भाउजू आफ्नो अब क्या जाने मन भन्ने प्रड्युस गरेको? एक्साइटेड यो त अब तपाईँको होल लाइफको लागि मेमोरी छ. मान्छे कस्तो हुँदैछ भन्दा त, त्यो एक्जाम फर्स्ट डेमा त्यो एक्जाम गर्ने बानी हेर्दा त एक्जाम आउँछ नि, त्यहाँदेखि पुरा ढुकढुक हुन्छ नि, के के भएको जस्तो त्यस्तै भइरहेको छ. जे हुन्छ राम्रोको लागि. अब लो यो पनि अब एउटा एक्सपिरियन्स होइन, यता जानुहोस् न, सिधै जानुहोस् न. अरे जसो भन्दै है, आउनु नि जसो ल. यसो भित्र चाहिँ भाइको फिल्म हेर्न आयो, भाइको फिल्म हेर्न आयो नि. यता हिरोइन साइबा तपाईँ चाहिँ किन बस्नुभयो? तपाईँ त गएर बस्नु होइन, बाहिर बोलाउँदैछ अरे कुनै केसको लागि. ए मेरो ज्याकेट हराएको. हाई नमस्ते, नमस्ते. अम्बो त्यो क्रिकेट हो, क्रिकेटको कोच जस्तो भइरहेको छ नि त. ए अम्बो होस् भन्दैन
Yes, I'll just say a beef. I mean, manage got a ton guy. Why, beef? Manage got a part of the ton guy, I know. Yeah, I just like it. I'm not a million years of people with a jacket on, eh? Film on line. I would say, Rich Mine, and I'm talking about it. I'm from Noya Fixer Monosami. Sungur Muskurai for me, and then. I'm going to do a lot of media. I'm going to do a lot of media. I'm going to do a media. I'm going to do a lot of media. I'm going to do a lot of media. I'm going to Bye. Topi to keep you film got a wrong Birmingham where got a pile, you know, colorist ones, you know, Malatam Patisto, Angry Jiao, then I know. Topi lay you film co, some puna film co, wrong Pachera Gorisogda, you know, Tabala Costa Mossus by you, you know. You film, the feature film, first time wrong picture got go. First time, I am going. Milan, second time. Ho. First time release, mathe back. Ho, I mean, you bang. I mean, feature film. I just, I am 10th tarikh ko release hoda sa. Ah, color correction, gori sahi so hai na. Okay. Tera you je ab ekdam hai first release back. Karan ne korda pili je ekdam hai. First mukhya mula. Just one thing, last month. Just month je ekdam hai mere aaj. Dekh color correction ne gori re ekdam hai raat bhai re kuchh ho na. Okay. किसो बेल का समय ना मिले ये बारे को दर्पण चाहिए उत्तम प्रधान जो देख दर्शन था अंदर त्यो और वो मन्ना पनी मतलब की फील बारे बन्ना फिर एकदम प्रोफेशनल बोला ना उसने निकली किम बोलेक्स तो इट वाज लाइक रियली गुड एक्सपीरियंस हुआ जानी अब टिकट नहीं है हम गरीब हैं ticket together, yellow ticket together, case. I'm big. Oh, yeah, YouTuber. The Yablo. Motayazu, you fixed it. Yeah, it's a put up all the number of us and a lot. Okay, I will say, back, Kamara. Monsamin Terexu, Ravala, and every color from the Dex or Rivers, Chitri by the Quaraco. Surva, yeah, was eh? Hey, Lu, what is a good hour? Young man. सुरु भयो लु केडा बदै छ ल सबैलाई किन सङ ल दामी गीत आइन I'm going to go to the house. एकदम ठीक ठाक भन्न मिल्दैन यो फिल्मलाई चाहिँ है सागर ठीक ठाक भन्नु चाहिँ मिल्दैन एकदम राइट राइटिङ चाहिँ अब कहिले काही एक खालको क्लेभर रहेछ प्रपर फिल्म मेकिङ हुन्छ यो चाहिँ अब फ्रेमिङहरु के यो चाहिँ अब पक्का फिल्म बनिएको छ यो हैन के अब के रे त्यो एक खालको छ हैन काम चलाउँछ हैन काम चलाउँछ हैन अब हेर्नु हुन्छ हुन्छ सबै रुते सारे दामी होइन दामी छ मुभी हजुर हेर्यो वेयर इज आमा मैले देखिनँ नि कस्तो लाग्यो मुभी मैले हेरेको छु नि अब हेर
त भर्खर आउँदै रहेछ छैन मान्छे भाइको मुभी कस्तो लाग्यो राम्रो लाग्यो दामी है राम्रो बनाएको छ है भाउजू बुढाको मुभी कस्तो लाग्यो मुभी राम्रो लाग्यो तपाईँहरूलाई थ्याङ्क यू मुभी कस्तो लाग्यो भाउजू ओके सो भाइ दर्शन कस्तो लाग्यो क्लेभर है राइटिङ बेलुका सुन्नु होला जानु कस्तो लाग्यो मुभी तपाईँहरूलाई राम्रो लाग्यो नयाँ कन्सेप्ट है हजुर नयाँ एकदम मजाको मुभी कस्तो लाग्यो तपाईँहरूलाई एकदम राम्रो थ्याङ्क यू वन्डरफुल थ्याङ्क यू स्मेल ल बधाइ छ ल नानाहरू भाग्दै हेर न मुभी हेर्नु कस्तो लाग्यो रिवास कस्तो लाग्यो मुभी तिम्रो तिम्रो मुभी सेम लाग्यो अनि जस्तो लाग्यो कहाँ हो म त्यस्तो होइन यसरी कोसिस कोसिस हो मुभी राम्रो लाग्यो यो चाहिँ मुभीहरूको भिड भाड हो गरिहाल्छु तिमी भने कस्तो लाग्यो तिमीलाई मुभी राइटिङ चाहिँ क्लेभर लाग्यो क्या हुन्छ नि कहिले कहिले चाहिँ बोरिङ पनि भयो हो कि नभए त बोरिङ पनि भयो हो तर त्यो क्राफ्ट मेन्टेन गर्नुलाई अब राइटर वाज सो क्लेभर राइटर चाहिँ अब अलिक क्लेभर भयो अनि हामीले धेरै मुभीहरू चार पाँचवटा मुभी हेरिसकेको थिएँ मैले अब अस्ति रिसेन्टली रिलिज भएको नयाँ खालको चाहिँ पाएँ होइन तपाईँहरूलाई पनि भयो होला अब अलिकति ब्राइटनेस भएको चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि भयो होला होइन अनि ब्याकग्राउन्ड स्कोर एकदम दामी ग्याचरको लागि यतिको ब्याकग्राउन्ड स्कोर चाहिँ मैले अरू मुभीमा मैले हेरेको थिइनँ होइन कथा चाहिँ त्यो हाम्रो उयो हो के अरे फ्यामिलीको कन्फ्लिक्ट हो त्यही अन्तर्द्वन्द्वबाट निस्केको कथा चाहिँ मुभी हो यो मुभी चाहिँ अझै के हुनुपर्थ्यो भनेर नोबल भएको दामी हुन्थ्यो यो मुभी है अन्त एउटा स्पेसल कुरो के थियो भन्दा हरेक पात्रहरूको आफ्नो आफ्नो कथा थियो हो तर कहिले कहिले लाग्यो यति सजिलो पनि हुँदैन भन्ने खालको क्वेसन पनि आयो मलाई त तिम्रो जस्तो लाग्यो ल रिभ्यू दार्जिलिङ गाइडको सबै टिमलाई चाहिँ एकदमै हाम्रो सबै दार्जिलिङकै तर्फबाट धेरै धेरै बधाई एकदम छोराको मुभी कस्तो लाग्यो एकदम राम्रो लाग्यो एकदम राम्रो थ्याङ्क यू क्षेत्रीय कलाकारहरूलाई बधाई छ केटा ल फाइनली हेरेँ खुसी लाग्छ म तिमी रुँदा त मलाई पनि कस्तो लाग्यो सर खुसी कहाँ छ हुन त कति वर्ष बाद होइन बट द राइटिङ इज सो क्लेभर सबै चिन्छ है नाना भेनासँग हामी आज भात खानु जुरे हामीलाई के हो नानी मटन थाली अरे भेना थ्याङ्क यू नाना भेना स्टार्ट गर सकार डल्ले सल्ले सब रहेछ खाइसँग ल सोना कि कलर हो त ल भाइ हेर्दै गरौँ न हुन्छ छेना भाइ घुमाएको बेला ओके हुन्छ दार्जिलिङ डायरीको लास्ट हो अब सक्यो सकेर चाहिँ म अलिकति यहाँ मान्छेलाई सोध्छु आमा कस्तो लाग्यो ठिकै छ है कस्तो लाग्यो तपाईँको गाउँको छोराको बहिनी कस्तो लाग्यो अन्डो हेऱ्यो रुयो बेस्ट मुभी एभर मेड इन दार्जिलिङ अहिलेसम्म फिलहाल कस्तो लाग्यो तपाईँलाई रुनु रुनु पर्छ त
कस्तो कस्तो लाग्यो झन्डै हाँस्यो हामी झन्डै हेऱ्यो बहुत राम्रो लाग्यो बहिनी कस्तो लाग्यो तिमीलाई सर कस्तो लाग्यो दामी लाग्यो म्याम राम्रो वन कस्तो लाग्यो हाम्रो दार्जिलिङको कलाकारहरू आफ्नो फिल्म देखेर आफूले टिकट कटाएर पर्दा तन्काएर है आफूले प्रोजेक्टर बोकेर चाहिँ फर्किँदैछ मुभी देखाएर यस्तो रहेछ खासमा चाहिँ हामी घर जानेवाला थियो अहिले होइन आफ्नो आफ्नो रुम जानेवाला थिए तर अब आज अलिकति पार्टी गर्ने खालको मुड आयो सबैजनालाई हो विशेष हाम्रो सफलता हाम्रो हिरोले लटरी फसेको छ हिरोको हिरोले पार्टी दिन्छ होला होला गर्नु हुँदैन पार्टी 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 भन्नु भन्नु भन्ने बित्तिकै अब तपाईँले त्यस्तो पार्टी चाहिँ नबुझ्नु होइन पार्टी भन्ने बित्तिकै अब यहाँ हाम्रो आइसक्रिम पार्टी कि त चिया पार्टी आइसक्रिम नेपालीमा के भन्छ अरे मैले सिकाएको हिउँ ल्यापल्याप बरफ ल्यापल्याप हो बरफ ल्यापल्याप क्रिम हो नि त ल्यापल्याप दल्छ नि त होइन ल थ्याङ्क यू सो मच तपाईँहरूले अब ल आजको भ्लगबाट चाहिँ म यहीँ बिदा लिन चाहन्छु र अब तपाईँहरू आज जो जो पनि आउनु सक्नु भएन भोलि अनि पर्सि पनि हेप्पी दसैँ भन्छ सबले हेप्पी दसैँ